सुँगुर जस्तो तपाईँको चाहिँ नि ए तपाईँको फोहोरमा बस तिमीहरू भन्नुपर्ने रहेछ। काठमाडौँ जस्तो तपाईँको फोहोर होइन धरान, धरान भनेको सफा सहर हो। प्रत्येक बिहान ग्रिन टी खान्छु, त्यहाँ चाहिँ ग्रिन टी खाँदै एउटा ऊ गरेको ए त्यो रक्सी खाँदै गफ गऱ्यो भनेर। काम गर्ने मान्छेलाई काम गरिस् भन्नुपर्छ, काम गरिनस् भने गर नगर्ने मान्छेलाई काम गरिनस् नै भन्नुपर्छ। फेसबुकमा रहनुहुने सम्पूर्ण मित्रहरूलाई नमस्कार। तपाईँहरूको साथी हर्क साम्पा। मित्रहरू, म काठमाडौँ गएर आएको दुई चार दिन भयो र देखिरहेछ, दुई चार दिनदेखि चाहिँ फेसबुकमा यो त्यो भनेर लेखिरहेछन्, मेरो विरुद्धमा पनि धेरै लेखिरहेछन्। तर ती विरोधीहरू जसले मेरो विरोध गरिरहेका छन् उनीहरूलाई चाहिँ नि एक दिन पछुतो हुन्छ, होइन? हर्क साम्पाङ को हो, उसले के गर्न खोजेको छ, ऊ कस्तो मान्छे हो भनेर चाहिँ अब बुझ्नलाई निकै समय पनि लाग्छ। काठमाडौँ गएर काठमाडौँको फोहोरको थुप्रोलाई देखेर चाहिँ नि डङ डङ गनाइराख्ने, ए तपाईँको चाहिँ नि घिनलाग्दो न घिनलाग्दो अवस्था देखेर मैले चाहिँ नि अब श्रमदान गर्नु पऱ्यो भनेर भन्दाखेरि त्यसमा केही कुराहरू आयो अनि त्यो चाहिँ मैले नभन्नुपर्ने रहेछ, होइन? सुँगुर सुँगुर जस्तो तपाईँको चाहिँ नि ए तपाईँको फोहोरमा बस तिमीहरू भन्नुपर्ने रहेछ। तर मैले त अब व्यतिथि के अरे तपाईँको विसङ्गति विकृतिको विरुद्धमा यत्रो वर्ष लड्दै आएको मान्छे मैले भन्दिएँ, भनि रहन्छु म काठमाडौँको फोहोर नउठाइन्जेलसम्म है हर्क साम्पाङसँग गफ गर्नु सुहाउँदैन है, अहिले पनि भनिरहेको छु। र हिजो बिहान मैले चाहिँ नि ग्रिन टी खाँदै है जहाँ म चाहिँ प्रत्येक बिहान ग्रिन टी खान्छु, त्यहाँ चाहिँ ग्रिन टी खाँदै एउटा ऊ गरेको ए त्यो रक्सी खाँदै गफ गऱ्यो भनेर। लागु औषध दुर्व्यसन विरुद्धमा चाहिँ तपाईँको अभियान चलाउने मान्छे हो, मदिरा पान यो चाहिँ यसको विरुद्धमा अभियान चलाउने मान्छे हो हर्क साम्पाङ। के लागेको छ तपाईँहरूलाई? हावाकोहरू गजेडीको समूह भेला भयो है अनि अनेक परेको चाहिँ कमेन्ट लेख्यो बस्यो। तपाईँहरू त्यो खालको मान्छेहरूमध्ये कसैले मलाई हेरिराख्नु भएको छ भने त्यो बानी छोड्नुहोस् त्यस्तो है। एउटा काम गरेर देखाउनुपर्छ अनि हुन्छ। तपाईँहरूलाई मैले शङ्का गरिरहेको छु, तपाईँहरू यो सायद यो व्यवस्था नमान्ने मान्छेहरू हो कि जस्तो पनि लागिरहेछ। त्यसले गर्दाखेरि चाहिँ तपाईँ काम गर्ने मान्छेलाई काम गरिस् भन्नुपर्छ, काम गरिनस् भने गर नगर्ने मान्छेलाई काम गरिनस् नै भन्नुपर्छ। जस्तोलाई त्यस्तो, ढिँडोलाई त्यस्तो है, जस्तोलाई त्यस्तै ढिँडोलाई त्यस्तै, यो गर्नैपर्छ। र हिजो चाहिँ नि खोइ ग्यालेक्सी रहेछ त्यो टिभी, होइन? ग्यालेक्सी भन्ने टिभीले चाहिँ धरानमा पनि फोहोरको डङ्गुर रहेछ भनेर लेखाएर छ एप भन्दै थियो अनि त्यो फेरि के अरू पनि भन्दै थियो। त्यो टिभीलाई म भन्न चाहन्छु, तपाईँहरू सत्य तथ्यको पछाडि लाग्नुहोस्, हावामा नघुन्नुहोस् है। हावाईमा तपाईँहरू कुद्नुहुन्छ भने तपाईँहरूको टिभी भनेको टिभी नभएर टिबी चाहिँ हुनसक्छ, होइन? त्यसले गर्दाखेरि म त्यो पनि भन्न चाहन्छु, सत्य तथ्यको पछाडि लाग्नुहोस्। काठमाडौँ जस्तो तपाईँको फोहोर होइन धरान, धरान भनेको सफा सहर हो। कुहिएको फोहोर चाहिँ तपाईँको चाहिँ सडकमा रास राखेर चाहिँ होइन बसिराख्नु लाज हुनुपर्छ। मैले नगर त्यहाँको त्यो तपाईँको चाहिँ नगरपालिकालाई मात्रै भने होइन, सम्बन्धित है मन्त्रीहरूलाई, त्यहाँ सम्बन्धित निकाय सबैलाई मैले त्यो भनिरहेको छु, फोहोर सफा गर्नुहोस्। फोहोर सफा गर्नसम्म नसक्ने जाबोहरूले, त्यस्ता नाथेहरूले हर्क साम्पाङसँग बात मार्ने हैसियत राख्दैनन् है। पहिला त्यो सफा गरिदेऊ, धरानमा पनि रहेछ फोहोर, धरानको कुन चाहिँ गल्लीमा फोहोरको डङ्गुर देखाउनुहोस्। पाँचदेखि दस मिनटभित्रमा सफा गर्नु आउँछ, त्यस्तो छैन, धरान सफा छ, धरान जस्तो बनाएर देखाउनुहोस् न। चुनौतीको रूपमा लिनुहोस् यसलाई अनि काम गर्नुहोस्। के मुख बजाउँदै बसिराख्नुहुन्छ तपाईँ? थुप्रैजना मान्छे भाडाका मान्छेहरू राखेका छन् होइन, अन्त अब यो भन्नका लागि बजेटै छुटिएको होला,
नभन्नुहोस्, काम गरौँ, त पाखुरा बजाउने मान्छे हो, अहिले दिनभरि काम गरेर आइरहेका छौँ, अहिले काम गरौँ, गफ गर्नेहरूको पछाडि लाग्नु हुँदैन। मेरा तमाम समर्थक साथीहरूलाई म भन्न चाहन्छु, यस्ता यी अर्को पछाडि होइन, तपाईँहरू चाहिँ नि ए बाजेर नबस्नुहोस् कमेन्ट छ, मलाई छोडिदिनुहोस्, आई क्यान ह्यान्डल इट बाई माई सेल्फ अलोन, है म आफै तल आउँछु यिनीहरूलाई। तपाईँहरू मेरा समर्थकहरू चुपो लागेर बस्नुहोस्, यिनीहरू गाली गर्दै गर्दै बस्छ होइन, गाली गर्दै बस्छ, काम छैन, हामी काम गर्दै बस्छौँ, रिस चाहिँ उठाइदिनुपर्छ यिनीहरूलाई, ताकि ऊ रिसाइ मात्रै राखोस् न होइन, हामी काम गरेर अगाडि बढौँ, काम गरेर देखाउनु छैन होइन, यस्तो कुराहरू छ। र जसले चाहिँ नि अब त्यो चिया खाएकोलाई चाहिँ मदिरा खायो यो त्यो भनेर चाहिँ अतिरञ्जित गर्न खोजेका छ, त्यो मिडिया अब आफै सकिन्छ हावाको त्यो छ, किनभने सत्य र न्यायको पक्षमा लडेको मान्छे हो हामी, यो देशको पक्का तपाईँको चाहिँ नि हर्दी पुत्र हौँ हामी। यहाँहरू सम्पूर्णलाई म शुभ समयको कामना गर्दै, सफलताको कामना गर्दै अहिलेलाई बिदा हुन्छु। त्यस्ता रोग व्याधि जो चाहिँ तपाईँको अनावश्यक हल्ला फैलाएर बसिरहेको छ, ती सबैबाट चाहिँ हामी टाढा रहन सक्नुपर्छ। समर्थक जीवहरूलाई म सम्पूर्णलाई यो भन्न चाहन्छु। हस्त, धन्यवाद, शुभरात्रि। म काठमाडौँ गएर आएको दुई चार दिन भयो, र देखिरहेछ दुई चार दिनदेखि चाहिँ नि फेसबुकमा यो त्यो भनेर लेखिरहेछन्, मेरो विरुद्धमा पनि धेरै लेखिरहेछन्, तर ती विरोधीहरू जसले मेरो विरोध गरिरहेका छन् उनीहरूलाई चाहिँ नि एक दिन पछुतो हुन्छ होइन, हर्क साम्पाङ को हो, उसले के गर्न खोजेको छ, ऊ कस्तो मान्छे हो भनेर चाहिँ अब बुझ्नलाई निकै समय पनि लाग्छ। काठमाडौँ गएर काठमाडौँको फोहोरको थुप्रोलाई देखेर चाहिँ डङ डङ गनाइराख्ने, ए तपाईँको चाहिँ नि घिनलाग्दो न घिनलाग्दो अवस्था देखेर मैले चाहिँ नि अब श्रमदान गर्नु पऱ्यो भनेर भन्दाखेरि त्यसमा केही कुराहरू आयो, अनि त्यो चाहिँ मैले नभन्नुपर्ने रहेछ होइन, सुँगुर सुँगुर जस्तो तपाईँको चाहिँ नि ए तपाईँको फोहोरमा बस तिमीहरू भन्नुपर्ने रहेछ, तर मैले त अब व्यथिति के अरे तपाईँको विसङ्गति विकृतिको विरुद्धमा यत्रो वर्ष लड्दै आएको मान्छे मैले भन्ने भन्ने रहन्छु, म काठमाडौँको फोहोर नउठाइन्जेलसम्म है अर्का साम्पाङसँग गफ गर्नु सुहाउँदैन।